likenepal.com, leading the Nepalese entertainment. Namaskar. likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन संघर्षमा हार्दिक स्वागत तथा अभिवादन. आज हामी कुराकानी गर्नेछौँ लोकदोहोरी गायक र निर्देशक नारायण रायमाझीको बारेमा. सानैदेखि गीत सङ्गीतमा रुचि राख्ने हुने, रेडियोमा गीत बज्दाखेरि यो ठाउँमा कसरी गीत बज्छ र यहाँ गएर कसरी गीत गाउने भन्ने कुरामा उनलाई खुल्दुली हुन्थ्यो. अहिले उनी एक सफल गायक र निर्देशक बनेका छन् र उनी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सल्लाहकार पनि बनिसकेका छन्. आउनुहोस् उनको जीवन सङ्घर्षको बारेमा उनी के भन्छन् त सुनौँ. लाइक नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म नारायण रायमाझी हार्दिक नमस्कार टक्र्याउन चाहन्छु. नाम त मेरो नारायण रायमाझी भइहाल्यो. मेरो जन्म पाल्पा झडेवा गाविसमा जन्म भएको हो र एउटा गाउँको एउटा रिमोट गाउँमा जन्मेको हो र मेरो अहिले आमा बुवा अनि दाजुभाइ दिदीबहिनीहरूमा चार भाइ हो हामी र दुईवटा बहिनीहरू. म अहिले काठमाडौँमा बस्छु र गीत सङ्गीतमा सानैदेखि जुन बेलामा म मलाई जानकारी छ जुन बेलाको सम्झना छ त्यति बेलादेखि म गीत सङ्गीतमा रुचि राख्ने गर्थेँ र मेरो दाजुको नाम हो लक्ष्मण रायमाझी र उहाँ गीत रचना गर्नुहुन्छ रचना गर्नुहुन्थ्यो. उहाँ अल्पायुमै बित्नुभएको हो. उहाँका धेरै राम्रा राम्रा रचनाहरूले गर्दाखेरि नै म मलाई यो ठाउँमा चाहिँ उभिनको लागि यो ठाउँमा पुर्याउनको लागि मलाई धेरै ठुलो सहयोग पुगेको हो र मैले यस क्षेत्रमा म निरन्तर छु र मेरो आफ्नो पारिवारिक पृष्ठभूमि भन्नुपर्दा मेरो भाइ दुर्गा रायमाझी पनि यस क्षेत्रमा निरन्तर लागिराखेको छ र हामी एउटा पारिवारिक यसो साङ्गीतिक क्षेत्रमा सबैले रुचि राख्ने परिवार भएको हुनाले मलाई यस क्षेत्रमा आउनको लागि चाहिँ सहज पनि भएको हो. भाइ यसै क्षेत्रमा हो अनि अर्को भाइ पनि गीत सङ्गीतमा मन पर्थ्यो मन पराउने ऊ पाल्पामा नै टिचिङ पेसा गर्ने गर्छ र बहिनीहरू सङ्गीत क्षेत्रमा खासै छैनन् तर मन पराउँछन्. बुवा आमालाई पनि गीत सङ्गीत मनपर्छ. अहिले पनि कतै यसो रमाइलो भयो भने बुवा आमाले हामी पनि जान्छौँ भन्नुहुन्छ. दिनभरि चाहिँ सँगसँगै बसेर कार्यक्रमहरू हेर्नलाई चाहिँ मन पराउनुहुन्छ. यो त भयो मेरो आफ्नो पारिवारिक पृष्ठभूमि. अनि म बाल्यकालमा म जुन बेलामा म प्रावि स्कुलमा पढ्थेँ र त्यो बेला स्कुलमा कम्पिटिसन भएको थियो र त्यो कम्पिटिसनको बेलामा मलाई मेरो बुवाले एउटा गीत बनाइदिनु भयो. म करिब पाँच क्लासमा पढ्थेँ चार पाँच क्लासमा पढ्थेँ थाहा छैन. अनि त्यो गीत कम्पिटिसनमा चाहिँ गाउने बेलामा म फर्स्ट भएँ. त्यसपछि अनि सबैले यसले त गीत गाउँदो रहेछ राम्रो गाउँदो रहेछ भन्ने कुरा पनि भयो. बुवा आमालाई पनि विश्वास भयो यसले गीत गाउँछ भन्ने र म हाई स्कुलमा म जुन स्कुलमा प्राविमा पढेँ त्यसपछि अर्को एक घन्टा टाढा चाहिँ म हाई स्कुलमा जानु पर्थ्यो. त्यहाँ गएपछि म छ क्लासदेखि पढ्न सुरु गरेँ. त्यति बेलादेखि अनि नै स्कुलमा भएको विविध अतिरिक्त कार्यक्रमहरूमा सहभागी हुने गर्थेँ र त्यो कार्यक्रम जुन बेलामा म हरेक शुक्रबारका अनि पिकनिक भयो अथवा चाहिँ कुनै शैक्षिक भ्रमणहरू अथवा अन्य कार्यक्रम कम्पिटिसनहरू त्यस्तो बेलामा चाहिँ हरेक बेलामा चाहिँ स्कुलमा पनि मेरो अलिकति अभावहरू महसुस हुन थालेछ. त्यसपछि सबैलाई चाहिँ अब यसले केही न केही यसलाई प्रतिनिधित्व गराउनुपर्छ भनेर चाहिँ मलाई अगाडि सार्ने त्यसैले गर्दाखेरि पनि मलाई चाहिँ अलिकति प्रेरणा पनि मिल्यो र जुन गाउँमा म जन्मेको थिएँ जुन गाउँमा म हुर्केको थिएँ एउटा अत्यन्तै विकट तर अत्यन्तै रमाइलो मगर समुदाय भनेको वास्तवमै भन्यो भने अत्यन्तै आफ्नो संस्कृतिप्रति सचेत हुने समुदाय र त्यो समुदायमा म एउटा हामी
गैर मगर भएर पनि एउटा मगर गाउँको बीचमा चाहिँ हामी थियौँ. बेलुकी सुत्ने बेलामा पनि गाउँमा डम्फु मादल बजेकै हुन्थ्यो र राति बिउजिने बेलामा पनि गाउँमा डम्फु मादल बजेकै हुन्थ्यो. रातभरि जाम्रे नाचिरहेकै हुन्थ्यो. बिहान निन्द्राले छोडेको बेला बिउजिँदाखेरि पनि डम्फु मादल बजेकै हुन्थ्यो. गाउँमा नाचगान भएकै हुन्थ्यो. रातभरि चाहिँ कहिले सोरठी मारुनी झ्याउरीहरू नाचगान चलिरहेको हुन्थ्यो. तिनै कुराले गर्दा पनि मलाई बिस्तारै सङ्गीततिर चाहिँ डोर्यायो र यही क्षेत्रले चाहिँ अलिकति प्रेरणा पनि दियो. त्यसैले गर्दाखेरि पनि मलाई बाल्यकालदेखि नै सङ्गीत क्षेत्रमा चाहिँ उत्प्रेरित बनाएको हो. गीत सङ्गीतको रुचि त मलाई अत्यन्तै दृढ भित्रदेखिको चाहिँ रुचि थियो र म जुन बेलामा गाउँमा एउटा रेडियो नै हुँदैन थियो, गाउँभरिमा पनि एउटा रेडियो हुँदैन थियो जुन बेलामा मलाई अलिअलि सम्झना छ, र हाम्रो घरमा एउटा गाउँभरिको एउटा रेडियो हाम्रो घरमा थियो मलाई अलिअलि जुन बेलाको सम्झना, र रेडियो नेपालमा वर्षमा एकपटक प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकगीत कम्पिटिसनहरू गरिन्थ्यो. लोकगीत कम्पिटिसनमा नेपालभरिका कलाकारहरूको चाहिँ जमघट हुन्थ्यो र कम्पिटिसन हुन्थ्यो. त्यो निरन्तर हप्तौँसम्म चाहिँ निरन्तर चाहिँ कार्यक्रमहरू त्यो अनियर हुन्थ्यो र मेचीदेखि महाकालीसम्मका कलाकारहरूको गीतहरू मलाई अलिकति याद छ. तिनै गीतहरू सुन्दा अनि रेडियोमा भएका पुराना प्रतिभाषा चौतारी रोदी अरू कार्यक्रमहरू फुलबारी कार्यक्रमहरू धेरै कार्यक्रमहरू सुन्ने गरिन्थ्यो र मलाई भित्रदेखि एउटा इच्छा थियो रेडियो नेपालमा कसरी गएर गीत रेकर्ड गर्ने भन्ने. त्यही रहरले गर्दा गाउँबाट अब एसएलसी गरिसकेपछि मलाई धेरै काठमाडौँमा आउने रहर भयो र काठमाडौँमा आउनको लागि सहज पनि थिएन, सहिलो थिएन, र रेडियो नेपालमा पुग्न सहिलो पनि थिएन, र आफ्नो कला प्रतिभा देखाउनको लागि अगाडि गाइड गरिदिने मान्छे पनि कोही पनि थिएन. एउटा विकट गाउँमा रहर मात्रै थियो, अरू केही पनि आफूसँग थिएन. त्यो रहर बोकेर म काठमाडौँमा आएँ. काठमाडौँमा छिरिसकेपछि धेरै जाने छु जस्तो चाहिँ महसुस हुन्थ्यो. मैले चाहिँ गीत गाउँछु सबैलाई मोहित बनाउँछु भनेर थियो, तर चाहिँ एउटा गीत सङ्गीतको पनि आफ्नै व्याकरण ग्रामर हुन्छ, त्यो आफूलाई केही पनि थाहा थिएन. कसरी गाउने हो, सुर ताल के हो, कसरी गाउनुपर्छ, ती कुराहरू चाहिँ रेकर्डिङ गर्दा सबै बाजाको सँगसँगै चाहिँ आफूले गाउनको लागि चाहिँ थाहा थिएन. धेरै ठक्करहरू खाइयो आफूलाई चाहिँ नजानेको नबुझेका कुराहरू धेरै कुराहरू चाहिँ रहेछन् भन्ने कुरो महसुस भयो. त्यसपछि आफूले सिक्न को लागि चाहिँ मेहनत त गर्नु धेरै बाँकी रहेछ भन्ने कुरो महसुस भयो. अनि धेरै क्लासहरू लिन थालियो, धेरै कुराहरू सिक्न थालियो, धेरै कुराहरू चाहिँ आफूलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ चुनौतीहरू सुरु भयो. त्यसपछि ती चुनौतीसँग चाहिँ जुझ्न थालियो र सुरुमा क्लासहरू लिएर अनि जान्नेहरूको सङ्गत गरेर उनीहरूलाई चाहिँ अब उनीहरूको पछि लागेर उनीहरूसँग चाहिँ कसरी हुन्छ सिक्नको लागि चाहिँ मेहनत गर्न थालियो र केही कुराहरू चाहिँ गाउँबाट आएका रहरहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ धेरै सङ्घर्ष गर्दा गर्दा केही कुराहरूमा चाहिँ सामान्य उपलब्धिहरू चाहिँ हात लाग्न थाल्यो. त्यसैले चाहिँ अलिकति उत्साह बढ्दै पनि गयो. पछि रेडियो नेपालमा भोइस टेस्ट पास गर्ने चाहिँ पास गरियो, बिस्तारै रेकर्डिङ गरियो. तर सुरुका गीतका रेकर्डिङहरू आफूलाई जति रेकर्ड चाहिँ गरियो ती गरेका रेकर्डिङ गरेका गीतहरू खुब मिठो गाउँथेँ जस्तो महसुस हुन्थ्यो, तर पछि रेडियोमा सुन्ने बेलामा आफूलाई लाज लाग्थ्यो, यस्तो गीतहरू नबजे पनि हुन्थ्यो भने जस्तो महसुस हुन्थ्यो. पछि मलाई आफूले गीत गाउन रहर पनि हुने, तर चाहिँ आफूले गीत गाएर आफूलाई चाहिँ चित्त पनि नबुझ्ने आफ्नो स्वर, यो धेरै पछिसम्म पनि मैले आफूलाई चाहिँ धेरै मेहनत गर्न बाँकी छ भन्ने कुरो चाहिँ महसुस पछिसम्म पनि भइ नै रह्यो. र तर पनि गीत सङ्गीतहरू जुन बेलामा म काठमाडौँ आएको थिएँ त्यति बेला व्यावसायिक भएको थिएन. आफ्नो रहर आफ्नो खर्च गरेर आफ्नो रहर पुरा गर्ने मात्रै चाहिँ एउटा रहरले गर्दा मात्रै आफू चाहिँ आएर अनि गीत सिकेर गीत सङ्गीत सिकेर रेडियोमा गीत बज्यो भने त्यही नै सबैभन्दा ठुलो विजय जस्तो महसुस हुन्थ्यो. आजभोलि चाहिँ पछिल्लो समयमा आएर चाहिँ गीत सङ्गीत चाहिँ चलेर भन्दा पनि त्यो चाहिँ व्यावसायिक सफलता
चाहिँ त्यति बेला थिएन पछि चाहिँ त्यो कुरो हुन आयो र पछिल्लो समयमा आएर चाहिँ गीत संगीतहरु चाहिँ क्यासेटमा निस्किन थाल्यो सीडी भिसीडीमा निस्किन थाल्यो यी कुराहरु चाहिँ पछि आएर मात्र चाहिँ विकास भएको कुरा भयो जुन बेलामा म सुरु गर्न थालेको थिएँ त्यति बेला चाहिँ ती कुराहरु थिएनन् ती कुरा ती स्वार्थमा चाहिँ संगीतहरु सृजना हुँदैन थिए त्यति बेला भनेको अत्यन्तै चाहिँ आफ्नो रहरले गर्दाखेरि भित्रदेखि चाहिँ आएको एउटा इच्छाले गर्दाखेरि इच्छा पूरा गर्नको लागि मात्रै चाहिँ गायनी चलन थियो म त्यसरी सुरु गरेको मैले सुरुमा जो अब रेडियो नेपालमा भाइस्टेज पास गरियो त्यसपछि दुई चारवटा गीतहरू रेडियोमा बन्न थाले त्यसपछि अनि केही पछि आएर क्यासेट एल्बमहरू बजारमा चाहिँ निस्किन्छ अनि बिक्री हुन्छ भन्ने कुराहरू पनि सुरु हुन थालेको थियो र चाहिँ त्यो जानकारीमा आएको थियो मैले एउटा छोरीको जुनी भन्ने क्यासेट एल्बम मैले रेकर्ड गरेँ छोरीको जुनी एउटा चेलीले एउटा जन्मघर छोडेर पराई घर जानुपर्छ पराई घरमा गइसकेपछि अहिले त समय धेरै बदलिसकेको छ तर जुन बेलामा मैले छोरीको जुनी एल्बम रेकर्ड गरेको थिएँ त्यति बेलासम्म पनि छोरी पराई घरमा गएर उसले भोग्नुपर्ने दुःख पीडाहरू अथवा त्यो अर्काको घरमा गइसकेपछि झेल्नुपर्ने उसका चाहिँ धेरैभन्दा धेरै चाहिँ समस्याहरूको बारेमा मैले त्यो छोरीको जुनी भन्ने एल्बम बनाएको थिएँ त्यो अत्यन्तै चल्यो र अत्यन्तै राम्रो भयो र त्यसले गर्दाखेरि पनि एल्बम लोकप्रिय हुने बित्तिकै आफूलाई अरू सल्लाह पनि बढ्यो त्यसमा रुन्छिन चेली आँसुको धाराले दस पैसाको सिन्दुरको भाराले यो गीत पञ्चेबाजामा रेकर्ड भएको थियो यसमा नेपालको चर्चित गायिका बहिनी बिमा कुमारी दुरा भर्खर काठमाडौँ आउनुभएको थियो उहाँले नै स्वरमा साथ दिनुभएको थियो तर अहिले पनि मैले त्यो गीत सुनेँ भने त्यति मलाई त राम्रो लाग्दैन धेरै कमी कमजोरीहरू थिए धेरै त्यसमा चाहिँ तर त्यो हुँदाहुँदै जे पनि त्यति बेला चाहिँ लोकप्रिय भएको थियो त्यसपछि अनि मैले रोधी घरको रमझम भन्ने क्यासेट निकालेँ त्यो पनि अत्यन्तै राम्रो लोकप्रिय भयो मन पराइदिनु भयो त्यसपछि मलाई सधैँ साङ्गीतिक गोरेटोमा हिँड्न सिकाउने मेरो पूज्य दाजु स्वर्गीय लक्ष्मण रायमाझीको रचनामा लाउरे भन्ने क्यासेट लेख्नुभएको थियो र त्यो गीत रचना गर्नुभएको थियो त्यो गीत जो कि नेपाली केटाहरू विदेशमा गएर भर्ती भएर फौजीमा चाहिँ भर्ती भएका केटाहरू उनीहरूको कथा व्यथा र त्यति बेला चाहिँ धेरै लडाइँमा परेर वीरगति प्राप्त गरेका हाम्रा नेपाली युवाहरूको कथा समेटेर बनाएको गीत थियो त्यो लाउरे त्यसै गीतलाई चाहिँ अलिकति सुधारेर फेरि अनि कारगिल भनेर चाहिँ निकालियो त्यसपछि त्यो गीत चल्दा चल्दै नै अर्को एउटा ठुलो हाम्रा नेपाली वीर योद्धाहरूले चाहिँ जीवन आहुति दिएको एउटा कारगिल युद्ध थियो त्यो कारगिलको लडाइँमा भएको घटनालाई समेटेर फेरि पछि चाहिँ एउटा कारगिल भनेर एल्बम निकालियो त्यसैभित्र नै मलाई सम्झी रेलीमै नरौहे आमा तिम्रो छोरो रेलीमै जिउँदैछौ रनमा भन्ने गीत रेकर्ड गरियो के लेखौँ र खबर आमा लेखी साध्य छैन दसैँ तिहार मान्न पनि पाउने हो कि होइन यो गीत कारगिलमा थियो त्यसैमा नै नमुछे आमा दहीमा टिका नछरे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर भन्ने गीत पनि त्यसैमा थियो त्यो सबै गीतहरू नै मेरो पूज्य दाजु लक्ष्मण रायमाझीको रचना थियो र त्यही एल्बम पनि अत्यन्तै सर्वाधिक लोकप्रिय भयो यति लोकप्रिय भयो कि रेडियो नेपालमा पनि त्यो रेलीमै भन्ने गीत दिनमा धेरै पटक चाहिँ फरमाइस आउँथ्यो र क्षेत्रीय प्रसारण केन्द्रहरूमा पनि दिनमा तिन चार पटक नबजेको दिन हुँदैन थियो यति धेरै बज्यो त्यो गीत पछिल्लो समयमा त्यही गीत नै कारगिलको लागि आफ्नो देशभन्दा बाहिरको कथा थियो तर नेपाली युवाहरूको कथा थियो तर पछि चाहिँ देशभित्रै नै भाइ भाइको लडाइँ सुरु भएपछि त्यो गीत चाहिँ
बज्न छोड्यो, मिडियाहरूले चाहिँ बजाउन छाड्यो। वास्तवमा अत्यन्तै हृदय विदारक कथा व्यथाहरू थियो, त्यसले गर्दाखेरि पनि त्यो नबज्नु मा सान्दर्भिक मानेर बजाएन होला। त्यसपछि धेरै एल्बमहरू निकालियो, त्यसपछि निकालेका एल्बमहरू थियो गेटमा बेली जाई, त्यही फुल टिपेर लाइदियो मायालाई भन्ने एउटा गीत थियो। त्यसपछि मलाई करिब मेरो डेढ दर्जन जति एल्बम चाहिँ धेरै सफलता पाएका एल्बमहरू हुन्, तर मैले अलि सरसर्ती आफ्नै एल्बमहरू पनि मैले सम्झिन चाहिँ गाह्रो छ। त्यसपछि लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन भन्ने गीत मैले रेकर्ड गरेँ, जुन गीत मैले आजभोलि मैले त्यो बेलामा रेकर्ड गर्ने बेलामा फेसनको विकृतिलाई चाहिँ औल्याएर मैले रेकर्ड गरेको थिएँ। फेसनको विकृति जो कि केटाहरूले भर्खर कान छेड्न थालेको, कुण्ड मुन्द्रा सुन्द्र लाउन थालेको, कपाल पाल्न थालेको, अनि यसो सध्य प्यान्टहरू चाहिँ पाल पार्ने, अलिकति फेसनमा चाहिँ आएका कुराहरू लाई चाहिँ, र केटीहरूले चाहिँ कपाल काट्ने, जिन्सको प्यान्ट स्यान्ट लगाउने, उनी अलि हिलसिल लगाउने, केटाको नक्कल केटीले गरेको थियो गर्ने चलन, अनि केटीको नक्कल केटाले गर्ने चलन त्यो भर्खर आउँदाखेरि मैले त्यो फेसनको विकृतिलाई मेरो सधैँ मेरो साङ्गीतिक क्षेत्रमा साङ्गीतिक यात्रामा साथ दिने एउटा मेरो अत्यन्तै प्यारो भाइ रमेश बिजीले लेख्नुभएको हो, नचिनेर यति त टोलाइन झन्डै मैले भाइ बहिनी बोलाइन, लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन, नचिनेर यति त टोलाइन झन्डै मैले हे भाइ बहिनी बोलाइन, लाइछौ बेसन हे लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन। लाइछु बेसन यो एल्बम पनि अत्यन्तै चल्यो। वास्तवमा यो मेचीदेखि महाकालीसम्म जुन ठाउँमा पनि लोकप्रिय भयो। अब धेरै गीतहरू त आफ्नो आफ्नो भेगमा चाहिँ बढी चल्छ, तर यो गीत चाहिँ हरेक ठाउँमा चाहिँ त्यत्तिकै लोकप्रिय भएको थियो। त्यसपछि मैले अर्को एउटा हाँसेर बोलिदेऊ माया, यसै गरी भेटकैले हुन्छ र भन्ने गीत निकालेँ, त्यो पनि त्यत्तिकै चाहिँ लोकप्रिय भयो। एल्बमहरू धेरै थिए, मैले अहिले सबै एल्बमहरूको नाम मैले आदरणीय दर्शक समक्ष राख्न सकिनँ, माफ चाहन्छु। र पछिल्लो समयमा मेरो चलेको गीतहरू भनेको त्यही हाँसेर बोलिदेऊ माया, यसै गरी भेटकैले हुन्छ र, अनि सान्नानीले झुक्यायो मलाई, तातो पानी तिन पानी भनेर, यिनै गीतहरू चाहिँ पछिल्लो समयको मेरो चलेको गीतहरू हो। अहिले सबैभन्दा पछि तिम्रो फोटो साथैमा टुटेन, सँगै बस्न कहिले नै जुटेन, सँगै बस्न कहिले नै जुटेन, तिम्रो फोटो साथैमा टुटेन, राम्दी पुल तर्ने, बाँचे त हुन्ला भेट मरे के गर्ने। यो गीत चाहिँ अहिले पछिल्लो समयमा अत्यन्तै मन पराउनु भएको छ, एउटा ढिलो लयमा हो, र यो गीत चाहिँ बहिनी अमृता झेडी बहिनी र मैले गाएका छौँ। र मेरो पछिल्लो गीत र अहिले अब धेरै गीतहरू चाहिँ रेकर्ड गर्दैछु, र पुराना गीतलाई फेरि रेकर्डिङ पनि गर्ने तर्खर गर्दैछु। कतिपय गीतहरू एल्बममा निस्केको छैन, रेडियोमा बजे तर रेडियोमा बजेर पछि एल्बममा निस्केको छैन, युट्युबमा आएको छैन। धेरैले भन्नुहुन्छ ती पुराना गीतहरू हामीले कहिले सुन्ने, युट्युबमा खोज्यौँ पाउँदैनौँ भन्नुहुन्छ। मैले छिटै चाहिँ त्यसलाई रिरेकर्ड गरेर भिजुअल गरेर युट्युबमा ल्याउने चाहिँ प्रयास गरिराखेको छु। पछिल्लो समयमा आएर धेरै कुरा उठ्न थालेको छ, गीत सङ्गीतमा विकृति आयो, तपाईँहरू यस बारेमा किन मौन हुनुहुन्छ भनेर धेरै क्वेसन गर्नुहुन्छ। यो बारेमा वास्तवमा मैले के भन्न चाहन्छु भने, सबै नयाँ आउने कलाकार भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, हामी कलाकारहरू भनेको एउटा जिम्मेवार व्यक्ति सम्झिनुपर्छ, किनभने हाम्रो पछाडि धेरै अनुयायीहरू अनुसरण गर्नेहरू चाहिँ हुनुहुन्छ, किनभने हाम्रो धेरै फ्यानहरू हुनुहुन्छ, त्यसले गर्दा हामीले जे गर्यौँ त्यही सिक्ने हो, त्यसले गर्दा समाजमा सोसाइटीमा चाहिँ हामीले राम्रो कुरो दियौँ भने त्यही कुरो चाहिँ सिक्छन् आगामी पिँढीले, र नराम्रो कुरो दियौँ भने त्यही कुरो सिक्छन्।
त्यसैले गर्दा हामीले गीत संगीत मार्फत समाजलाई सचेतना बनाउनको लागि धेरै कुरा दिन सक्छौँ. धेरैभन्दा धेरै कुराहरूलाई चाहिँ राम्रा विषयहरूलाई ल्याएर समाजलाई चाहिँ सचेत गराउने चाहिँ विषयहरूमा चाहिँ आउन सक्छौँ. रमाइला कुराहरू त आउनै पर्छ. रमाइलो भनेको गीत सङ्गीतमा चाहिँ नआएर केमा आउँछ? रमाइलो कुरा आउनुपर्छ. तर रमाइलो कुरा आउनुपर्छ भन्दैमा हामीले आफ्नो संस्कार संस्कृतिहरूलाई भुलेर हामीले आफ्नो विधाहरू आफ्नो विषयहरूमा हामी चाहिँ अत्यन्तै गीत सङ्गीतमा पनि लोकगीत लोक संस्कृतिको नाममा चाहिँ हामीले चाहिँ आफ्नो धरातल आफ्नो कुरोलाई आफ्नो परिवारहरू आफ्ना परिवारहरूमा आफ्नो छोराछोरी आमा बाबुसँगै चाहिँ बसेर हेर्न सुन्न सकिने खालका संस्कृतिको विकास गर्नको लागि म सबै सबैमा चाहिँ अनुरोध गर्न चाहन्छु. कला क्षेत्रमा जति आउन चाहनुहुन्छ सम्पूर्ण कलाकारहरूलाई मैले के अनुरोध गर्न चाहन्छु, नव आगन्तुक कलाकारहरू आए पनिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो मैले भोगेको कुरो आजभोलि धेरै सहज त भएको छ. त्यति जुन बेलामा हामी चाहिँ सङ्घर्षरत थियौँ त्यो बेलाभन्दा अहिले धेरै सहज भएको छ. तर म के अनुरोध गर्न चाहन्छु भने यो क्षेत्रमा आउनुभन्दा अगाडि आफूले यही क्षेत्रमै जीवन बिताउनु छ भने धेरै कुरा सिक्नुपर्छ र धैर्य भएर साधना गरेर धेरै कुरा सिकेर र यस क्षेत्रमा चाहिँ आउनको लागि सक्षम भएर मात्रै चाहिँ लगानी गर्नुहोला, रेकर्ड गर्नुहोला, भिजुअल गर्नुहोला र मिडियामा आउनुहोला. एकैचोटि चाहिँ ठुलो रहर बोकेर होमिएर सुरुमै ठक्कर खाएर सुरुमै हार खाएर फर्किने गरी चाहिँ नआउनुहोला. जो यसमा चाहिँ आउन चाहनुहुन्छ यसमा पूर्ण आफूले समर्पित भएर यसमा सङ्कल्प गरेर यस क्षेत्रमा आउनुहोला र यहाँहरूले आफ्नो देशको लागि आफ्नो हाम्रो यो जुन गीत सङ्गीतको चाहिँ अथवा महासागरको लागि यहाँको चाहिँ योगदान चाहिँ अत्यन्तै अमूल्य रहनेछ त्यसरी आउनुभयो भने. लाइक नेपाल डट कमले नेपालका धेरै प्रतिभाहरू कलाहरू स्रष्टाहरूलाई सर्जकहरूलाई एउटा प्रोफाइलको रूपमा सबैको लागि चाहिँ एउटा अर्काइभ बन्न चाहिँ सफल भएको छ. छोटो समयमा धेरै कामहरू गरेको रहेछ र यसले गीत सङ्गीत स्रष्टाहरूको लागि चाहिँ यस्तै धेरै धेरै कामहरू गर्दै जाओस् अनि गीत सङ्गीतको क्षेत्रमा पनि धेरै ठुलो काम गर्दै जाओस् र लाइक नेपालको चाहिँ हार्दिक उत्तरोत्तर प्रगतिको लागि मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु. गीत मार्फत समाजलाई सचेत बनाउन सक्नुपर्दछ र गीत सङ्गीत भनेको सबै परिवारले सँगै बसेर सुन्न मिल्ने खालको हुनुपर्दछ भन्ने उनको सोचाइ पनि छ र यो क्षेत्रमा आउन चाहने नयाँ भाइ बहिनीहरूलाई उहाँले यो क्षेत्रमा आउनुभन्दा अगाडि सबै कुरा राम्रोसँग पढेर बुझेर सिकेर आउनको लागि आग्रह पनि गर्नुहुन्छ. यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ. त्यतिखेर समय हेर्दै गर्नुहोला लाइक नेपाल डट कम. LikeNepal.com, leading the Nepalese entertainment.